कालो दागले पोतिएको महिलाको खोज हुन्छ, कालो दागले पोतिएको महिलाको खोज हुन्छ, शरण माग्दै मन्दिर पुग्दा पुजारीको मोज हुन्छ, कालो दागले पोतिएको महिलाको खोज हुन्छ। हामी चाहिँ जसरी भए पनि विदेशमा बसे तापनि हामीले हाम्रो भाषा बचाउनुपर्छ। विदेशमा बसे पछाडि के हुँदो रहेछ भन्दाखेरि आम बालबालिकाहरू, ती जन्मेका बालबालिकाहरूले चाहिँ नेपाली भाषा बिर्सिँदै गइरहेको अवस्था छ। दुखाइहरू अनेक खालको हुन्छन्, तर देश गुमाएर अनागरिक हुनुपर्दाको दुखाइ चाहिँ अलिक फरक दुखाइ हो। सर, म बाँचुन्जेल यदि मैले लेख्दा लेख्दै कलमको मसी सकियो भने रगतपुरको मसीले पनि लेखिदिन्छु म। गीतकार, आख्यानकार तथा मोडल रमेश दियाली उहाँ अमेरिका बस्नुहुन्छ। छाप्रो नम्बर 55 नामक उपन्यासबाट उहाँले अन्तर्राष्ट्रिय पुरस्कार पनि प्राप्त गरिसकेका छन्। भुटानमा जन्मिएका, नेपालमा हुर्किएका र अमेरिकामा कला साहित्य सृजनामा रमाइरहेका उहाँले नेपालमा आएर आशा राखी मनको एउटा पत्रकोरी छोडिदिए नामक म्युजिक भिडियो सार्वजनिक गरिसकेका छन्। गीतकार, आख्यानकार तथा मोडल रमेश दियाली आजको ग्लोकल टकमा हुनुहुन्छ। उहाँसँग मूलत कला साहित्यमा भएको उहाँको सङ्घर्ष, सफलता तथा चुनौतीहरूको बारेमा कुरा गर्नेछौँ। रमेश सर, स्वागत छ कार्यक्रम ग्लोकल टकमा। थ्याङ्क यू सो मच। म तपाईँको अलिकति सुरुवाती जीवन भनौँ न, बाल्यकालदेखि आजको कार्यक्रमलाई म सुरुवात गर्न चाहन्छु। तपाईँ भुटानमा जन्मिनु भयो, हजुर, अनि त्यसपछि नेपालमा हुर्किनु भयो र अहिले यो साहित्य कला क्षेत्रमा तपाईँ जसरी सङ्घर्ष गरिराख्नु भएको छ, यो समयमा चाहिँ तपाईँ अमेरिकामा हुनुहुन्छ। अहिले तपाईँ चाहिँ अमेरिकाबाट नेपाल आइराखेको उपलक्ष्यमा अथवा त्यो सन्दर्भमा हामी यहाँ यसरी स्टुडियोमा भेला भएर तपाईँसँग कुराकानी गरिराखेको अवस्था छ। तपाईँ कसरी सम्झिनुहुन्छ नेपालबाट अमेरिका जसरी पुग्नुभयो, त्यो क्षणलाई तपाईँ कसरी सम्झिनुहुन्छ? सन् 1990 को दशकमा दक्षिण भेगमा बसोबास गर्ने नेपाली भाषी भुटानीहरूले कष्टकर जीवनको सामना गर्नु परेको थियो। 1 लाखभन्दा बढी नेपाली भाषीहरूले भुटान सरकारले गैर नागरिक घोषणा गरी देशबाट लखेटिदिएको थियो। भारतीय बाटो हुँदै नेपालको माइधारमा जीवन र मृत्युसँग लडिरहँदाखेरि खैनीको बट्टामा चामल मागेर आफ्नो प्राण बचाएका थिए। विरासतमा कयौँ नेपाली भाषी भुटानीहरू आन्दोलनमा होमिए देश फिर्तीको लागि। कतिले ज्यान गुमाए र कति नेपालकै माटोमा हराए। तीमध्येमा म पनि एउटा हो। बाल्यकाल 3 वर्षको उमेरमा भुटानबाट बाबा आमाको काखमा नेपालमा आए। 3 वर्षको उमेरमा तपाईँ नेपाल आउनु? 3 वर्षको उमेरमा नेपालमा आए र नेपालको माटोहरूसँग खेल्दै हुर्केँ र अनन्त आइओएमको प्रक्रियाबाट पुनर्वास भए। अहिले अमेरिकामा छु। त्यो अलिकति मलाई बताइदिनुहोस् न, जब तपाईँ 3 वर्षको उमेरमा आफू जन्मेको ठाउँ छोडेर नेपाल आउनुभयो नि? हजुर हजुर। नेपाल आइसकेपछि तपाईँलाई त्यो कस्तो प्रकारको त्यहाँको अवस्था कस्तो थियो? एउटा यात्राबाट थाकेको यात्रीहरू चाहिँ गलेका थिए ती आम मानिसहरू, होइन? माइधारमा बालुवाको घर बनाएर सपना सजाएका थिए र ती मानिसहरूको अनुहारमा रङ थिएन, हैन? रङविहीन बाँचेका ती देश गुमाएर बाँचेका तीहरूमध्येमा म पनि एउटा हो। अनि हाम्रो चाहिँ युएनएचसिआर र एलडब्ल्युएफको सहायताले 7वटा क्याम्प इस्टाब्लिस भएको थियो झापा र मोरङमा, हैन? अनि पछि त्यहाँ बस्दै गइसके पछाडि त्यहीँ स्कुल पनि पढियो। बिस्तारै बिस्तारै त्यहीँ हुर्केर आफ्टर एसएलसी पछाडि चाहिँ म +2 गर्नको लागि काठमाडौँ छिरेँ। अनि त्यस पछाडि भनेको आइओएमको प्रक्रियाबाट म पुनर्वास भएको हो। एसएलसी सकेपछि तपाईँ काठमाडौँ आएर पढ्नुभयो? हजुर हजुर। र काठमाडौँमा चाहिँ तपाईँ कति समयसम्म अध्ययन गर्नुभयो? काठमाडौँमा म 3 वर्ष बसेँ। 3 वर्ष बसेर +2 सिधै? हजुर। त्यस पछाडि चाहिँ म अमेरिका गएको। तपाईँले जसरी अहिले यो कला साहित्य क्षेत्रमा तपाईँको आफ्नो प्रतिभालाई देखाइराख्नु भएको छ, यो नेपालमा हुँदादेखि नै तपाईँले सुरुवात गर्नुभएको थियो कि अथवा अमेरिका पुगिसकेपछि तपाईँले यो कला साहित्यलाई चाहिँ तपाईँले सुरु गर्नुभएको थियो? ठ्याक्कै मलाई त्यो दिन चाहिँ थाहा छैन वास्तवमा।
तर जब म जान्ने र बुझ्ने भइसकेको थिएँ नेपाली भाषा साहित्य सङ्गीतलाई माया गर्न थालिसकेको रहेछु हैन। बिस्तारै बिस्तारै त्यसमा रस भिज्न थाल्यो अनि त्यसरी नै सुरुवात भयो यो साहित्य यो कला अनि बिस्तारै बिस्तारै यसमा लाग्न पनि थाल्यो हैन। अनि वहाँ बसेर पनि हामी देशभन्दा टाढा छौँ अनि भावनामा देश खोज्छौँ अघि त्यहाँ बसेर पनि साहित्य सङ्गीत र सृजनामै लागिरहेका छौँ हामी। यो चाहिँ मेरो खुबी रहेछ, मेरो ट्यालेन्ट रहेछ, यो चाहिँ मैले गरिराखेको काम चाहिँ साहित्य रहेछ, कला रहेछ भनेर कतिखेर तपाईँले महसुस गर्नुभयो? ठ्याक्कै मलाई अघि भनिहालेँ, मलाई त्यो यही उमेरमा भन्ने चाहिँ याद छैन। तर जब म पढ्थेँ, स्कुलमा पढ्थेँ, स्कुल पढ्दाखेरि फाटफुट कविताहरू लेख्थेँ हैन। त्यसरी नै सुरुवात भएको हो। कविताबाट सुरुवात भएको। त्यस्तो कुनै कम्पिटिसनहरूतिर तपाईँ भाग लिनुहुन्थ्यो त्यतिखेर? भाग लिन्थेँ। भाग लिँदाखेरि कुनै न कुनै बेला प्रथम पनि हुन्थ्यो कविता प्रतियोगितामा हैन। सानो सानो नाटकहरू पनि गरिन्थ्यो। नाटकमा पनि अभिनय गर्ने मौका पाइन्थ्यो, खेलिन्थ्यो, सडक नाटकहरू गरिन्थ्यो। त्यसरी नै कलाकारिता क्षेत्रमा अगाडि बढियो। कला साहित्यमै अगाडि बढ्नुपर्छ भनेर त्यो प्रेरणा चाहिँ केबाट मिल्यो तपाईँ? प्रेरणा भन्दा पनि अब हामी सानैदेखि चलचित्र हेरेर हुर्केका मान्छेहरू हैन। त्यो पर्दामा त्यो कलाकारहरूको अभिनय हेरेर हुर्केको हो हामी। त्यो भएको हिसाबले एक किसिमको त्यो एट्याचमेन्ट चाहिँ भइरहेको थियो। अनि बिस्तारै बिस्तारै यो कलाकारिता क्षेत्रमा पनि एक किसिमको राम्रो छ है हैन। मैले गरेँ भने मदेखि आउने जेनेरेसनले पनि फलो गर्छ है भनेर चाहिँ अगाडि बढेको। अब यो कला साहित्यबाट नै मैले आफ्नो जीवनलाई गुजार गर्न सक्छु अथवा त्यसले चाहिँ मेरो जीवनलाई अथवा मेरो जीवनको आर्थिक पाटोलाई मैले सर्भाइभ गर्न सक्छु भनेर चाहिँ केबाट चाहिँ तपाईँले व्यावसायिक रूपमा कुन विधाबाट सुरु गर्नुभयो? व्यावसायिक भन्ने बित्तिकै म व्यावसायिक रूपमा चाहिँ गएको छुइनँ हैन। र यो कला साहित्य सङ्गीतबाट चाहिँ म मेरो जीवन गुजारा गर्छु भन्ने चाहिँ मलाई लागेको छैन। म त्यो सोच्दिनँ पनि हैन। हामी चाहिँ जसरी भए पनि विदेशमा बसे तापनि हामीले हाम्रो भाषा बचाउनुपर्छ हैन। भनिन्छ नि भाषा हरायो भने हाम्रो संस्कृति हराउँछ, सम्पदा हराउँछ हैन। हाम्रो लिपि हराउँछ। यदि लिपि हरायो भने हाम्रो इतिहास हराउँछ र इतिहासै हरायो भने त हामी नै हराउने हैन, हामी नै हराउँछौँ। र त्यो हुन नदिनको लागि पनि हामी लागि परेका हौँ। र यसलाई हामी बिजनेस गर्ने पैसा कमाउने हिसाबले चाहिँ लागेको होइन। र यसबाट लागे पछाडि चाहिँ म यति पैसा कमाएर म धनी हुन्छु, यो गर्छु त्यो गर्छु भन्ने चाहिँ पटक्कै पनि छैन। अब आफ्नो त्यो भावनाहरू, आफ्नो त्यो मनको आवेगहरू हुन्छ नि, त्यसलाई चाहिँ तपाईँले अभिव्यक्त गर्ने क्रममा विभिन्न जस्तै अब आख्यान भयो तपाईँको होइन, त्यसपछि गीतमा भयो, त्यो कुराहरूमा तपाईँ मोडलिङ गरेर तपाईँले प्रस्फुटन गर्नुहुन्छ अथवा त्यो देखाउनुहुन्छ। त्यसमा चाहिँ अलिकति तपाईँलाई आर्थिक रूपमा लाभ भएको त्यस्तो क्षणहरू छ कि छैन? त्यस्तो छैन, पटक्कै पनि छैन। अभिनय गरेर मैले आख्यान लेखेर पैसा कमाएको पनि छैन। मैले बिल्कुलै गरेको भनेको आम समाजको लागि हो, हाम्रो मानिसहरूको लागि हो, जो जोडिनु भएको छ, नेपाली भाषालाई माया गर्नुहुन्छ, संसारभर छरेर बसेका ती नेपालीहरूको लागि काम गरेको वास्तवमा। जीवनको त्यो एक प्रकारको भोगाई हुन्छ, प्राप्ति हुन्छ, त्यो पीडा, त्यो बाल्यकाललाई चाहिँ तपाईँ अहिले आएर कसरी सम्झिनुहुन्छ? पछाडि फर्केर हेर्दा जीवन अत्यन्त सुन्दर हो। जब म बाल्यकालमा प्रवेश गरिसकेको थिएँ, बाल्यकालमा प्रवेश गर्दाखेरि आम बालबालिका झैँ हुर्केको मान्छे हो। त्यो धुलोमा क लेखेर फेरि मेटाएर ख लेखेर हुर्केको म पनि। त बाल्यकालमा अत्यन्त मैले सम्झन लायक एउटा घटना चाहिँ कस्तो छ भनेदेखिलाई, जब म सानो थिएँ, क्लास 6मा पढ्थेँ। क्लास 6मा पढ्दाखेरि एउटा बसमा चढ्दाखेरि म हराएको थिएँ। हराएर मलाई 1 महिना पछाडि भेटाएको थियो। हराएर म इन्डियाको गरगटा भन्ने ठाउँमा पुगेको रहेछु वास्तवमा। यो चाहिँ कति वर्षको उमेरमा? म लगभग 9 वर्षको उमेर थियो होला सायद त्यो टाइममा। घरमा एकदम खोज तलास भएछ। मेरो ड्याड मम्मीले यो प्रोग्राम हेरिरहनु भएको छ भने पनि उहाँहरूलाई पनि त्यो स्मरण हुनसक्छ कि उहाँले सम्झिनुहुन्छ त्यो दिन। अनि म हराएपछि 1 महिना पछाडि फर्केर आउँदाखेरि उहाँले एक किसिमको त्यो अङ्कमाल गरेको अघि उहाँले माया मारिसकेको छोरा फर्केर आएको भन्ने कुरा पनि सम्झिन्छ। त्यो घटना चाहिँ मेरो जीवनमा एक किसिमको अमिट छाप भएर बसिरहेको छ अहिले पनि। त्यो तपाईँ भारतमा गएर जुन हराउनु भयो नि, त्यसमा चाहिँ तपाईँको परिवारले चाहिँ खोजनीति गरेर अथवा परिवारकै सम्पर्कबाट तपाईँ फर्केर आउनुभयो कि तपाईँ आफै फर्केर आएको? परिवारमा त रुवाबासी भएछ। तपाईँको रेडियो नेपालमा त्यो टाइममा मेरो नामबाट चाहिँ एनाउन्सै भएछ, हराएको भनेर सूचना भएछ। मलाई त थाहा थिएन हैन। त्यस्तो घटनाहरू छन् जीवनमा।
जो चाहिँ अब अमृत छाप भएर बसेका छन्। यो बाहेक हजुर तपाईँको जीवनमा नबिर्सने क्षणहरू कुनै नबिर्सिने क्षण त जब म हाई स्कुल सकेको थिएँ प्लस 10 क्लास एसएलसी सके पछाडि जब पास भएँ र कलेज पढ्न थालेँ तिनै क्षणहरू हो। कतिपय मानिसहरू जसरी तपाईँहरू अब भुटानबाट त्यसरी आफ्नो प्यारो जन्मेको ठाउँ छोडेर नेपाल आएर पनि तेस्रो देश पुनर्वास हुने क्रममा चाहिँ कतिपय मानिसहरूको चाहिँ आफू जुन क्षेत्रमा लागि पर्नु भएको छ उहाँहरू चाहिँ गुमनाम हुने अवस्था अथवा एउटा नयाँ ठाउँमा गइसकेपछि चाहिँ उहाँहरू हराउने भनौँ न आफ्नो क्षेत्रबाट अलिकति विलिन हुने अवस्था छ। तर तपाईँ चाहिँ सानैदेखि तपाईँको जुन सोख छ नि, तपाईँको जुन उद्देश्य छ त्यो उद्देश्यमा तपाईँ चाहिँ निरन्तर रूपमा लागिराख्नु भएको छ। यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? विदेशमा बसे पछाडि के हुँदो रहेछ भन्दाखेरि आम बालबालिकाहरू ती जन्मेका बालबालिकाहरूले चाहिँ नेपाली भाषा बिर्सिँदै गइरहेको अवस्था छ। अघि होइन नेपाली भाषा बोल्न पनि उनीहरू रुचाउँदैनन् र बाबुआमाको पनि कमी कमजोर हुनसक्छ कि आफ्नो बालबच्चाहरू चाहिँ इङ्ग्लिस बोलो भन्दैमा होइन मेरो बच्चा चाहिँ एकदम धेरै ज्ञानी भयो, एकदम राम्रो शिक्षा पाइरहेको छ भन्नु पनि गलत छ। आफ्नो भाषा संसारमा सबैभन्दा प्रिय चिज के हो भनेर कसैले मलाई सोध्छ भने मेरो आमा भन्छु। हजुरहरू जसले पनि भन्नुहुन्छ आमा भनेर, आमा सँगसँगै बोलिएको भाषा, आमाले बोलेको भाषा हामीले सिकेर तोते बोलीबाट सिकेर चाहिँ आएको मान्छेहरू हामी होइन। नेपाली भाषा सँगसँगै हाम्रो संस्कृति पनि जोडिएको छ, हाम्रो सम्पदा पनि जोडिएको छ होइन। त्यसलाई जगाउनको लागि भए पनि म जस्तो एउटा यङ मान्छे, यङ जेनेरेसनको मान्छेले निरन्तरता लागिरहनुपर्छ ताकि भोलि गएर आउने सन्ततिहरूले पनि फलो गर्न सक्छ, उनीहरूले पनि सिक्न सक्छ होइन। अब हामीले नगरेर कसले गर्ने होइन, त्यो पनि हो। अनि विदेशमा बसेका ती मानिसहरू छन् जसले चाहिँ भाषाको लागि काम गरिरहनु भएको छ। तपाईँ अब म बसेको ठाउँमा पनि छ कति होइन, हामीले त्यो भाषाको लागि जहिले पनि निरन्तर काम गरिरहेका छौँ। मसिनो बालबालिकाहरूको लागि हामीले नेपाली पढाइरहेका छौँ। एउटा ज्वलन्त उदाहरण एक्रोनमा रहेको हिमालयन म्युजिक एकाडेमीले नेपाली भाषा कक्षा सञ्चालन गरेको छ र त्यहाँ मसिना बालबालिकाहरूले कख पढ्न पाइरहेका छन्। त्यो त गर्वको कुरा भयो नि त हाम्रो लागि होइन त। त्यो अवस्था पनि छ अहिले। आमा बुवाको लागि चाहिँ रमेश हजुर के हो? एउटा छोरा हो, साधारण छोरा। तपाईँको परिवारमा चाहिँ को हुनुहुन्छ? मेरो परिवारमा जोइन्ट फ्यामिली हो, धेरैजना हुनुहुन्छ। मेरो ड्याडी हुनुहुन्छ, मेरो बहिनी, मेरो आमा भइहाल्नु भयो होइन, मेरो दाइ र भाइ। उहाँहरू सबैजना अमेरिकामै हुनुहुन्छ? सबैजना त्यही सेटल हुनुभएको छ, सबैजना त्यही सेटल हुनुभएको छ। अझ अलिकति मलाई खुल्दुली लागेको चाहिँ तपाईँ जब शरणार्थी शिविरमा हुर्किँदै जानुभयो नि, हजुर, त्यो दौरानमा तपाईँको चाहिँ यो साहित्यिक वातावरण चाहिँ कस्तो थियो? त्यो बेला पनि एकदम राम्रो थियो साहित्यिक वातावरण, किनकि हामी भुटानमा जन्म्यौँ अघि, तर हामी नेपाली भाषीहरू हौँ। हामी भाषा बचाउनकै लागि भनेर हामीले आफ्नो देशलाई पनि छोडेर आयौँ। किनकि त्यहाँ त्यो कस्तो थियो भन्दाखेरि मलाई त त्यति साह्रो ज्ञान पनि छैन त्यहाँको विषयमा। तर जब मैले हाम्रो बुवाभन्दा अलिकति सिनियर मान्छेहरूकोबाट सुन्छु नेपाली भाषा साहित्य सङ्गीतको लागि लडाइँ गर्दा गर्दै देशबाट लखेटिनु पर्यो होइन, अनन्त शरणार्थी जीवन बिताउन बाध्य भए होइन, शरण लिन बाध्य भए। तर त्यहाँ आएर पनि शरणार्थी शिविरभित्र पनि उहाँले त आफ्नो भाषा साहित्य सङ्गीतप्रति लागिरहनु भएको छ। अथवा अहिले हेर्नुभयो भने पनि विदेशमा पनि धेरै त भुटनिस कम्युनिटीबाटै हुन्छ सबै भाषा साहित्य सङ्गीतहरू होइन र त्यही नै भइरहेको देखिन्छ। बाल्य अवस्थामा आफू बसिराखेको अथवा जन्मिराखेको ठाउँबाट विभिन्न कारणले प्रताडित बनाएर अरूको देशमा जानुपर्ने, त्यो शरण लिएर बस्नुपर्ने त्यो स्थिति आयो। यो बाल मनोविज्ञानको कुरा छ नि, तपाईँलाई त्यो सानो उमेरमै त्यस्तो प्रकारको परिस्थिति आउँदाखेरि जब तपाईँ बुझ्ने हुनुभयो, ठुलो हुनुभयो, त्यो बाल मनोविज्ञान चाहिँ कस्तो हुँदो रहेछ? तपाईँलाई कस्तो महसुस भइरहेछ? कस्तो लाग्छ भने सर, देश दुखाइहरू अनेक खालको हुन्छन्, तर देश गुमाएर अनागरिक हुनुपर्दाको दुखाइ चाहिँ अलिक फरक दुखाइ हो होइन। अनि देश गुमाइसके पछाडिको दुखाइले चाहिँ देश फिर्तीको लागि अथवा देश सम्झनको लागि भए पनि आम मानिसहरूले गर्ने कार्यक्रम भनौँ, उहाँले गर्ने आन्दोलनले चाहिँ हामी सानो सानो बच्चा हुँदाखेरि पनि ओहो
देशप्रतिको माया त यस्तो पो रहेछ हैन। हामी यहाँ बस्नुन्जेलसम्म हामीले कुनै पनि त्यो नागरिकतादेखि लिएर केही पनि पायौँ हैन, उहाँ पाउने सम्मान पनि पायौँ आखिरमा। बाल मस्तिष्कमा एउटा यस्तो छाप पर्यो कि हामी त जहिले पनि एउटा शरणार्थीको ट्याग बोकेर पो हिँडिरहने हो कि बा अघि, त्यो किसिमको एक किसिमको छाप चाहिँ बसिरहेको थियो। तर पछि गएर पुनर्वास भइसके पछाडि चाहिँ के भयो भन्दाखेरि सरलता भयो, तर त्यति धेरै खुसी पनि भइएन हैन। त्यो त हाम्रो बाध्यता थियो नि त, रहर त थिएन नि त। त्यो बाल मनोविज्ञानलाई चाहिँ अहिले तपाईँले आफ्नो कला मार्फतबाट, आफ्नो साहित्य मार्फतबाट त्यो बाल मनोविज्ञानलाई तपाईँले प्रस्फुटित गरिरहेको छु। ती शब्दहरू बटुलेर हैन छरिदिएको छु कि किताब मार्फत होस्, चाहे गीत मार्फत होस्, गजल मार्फत होस्, ती आक्रोशलाई छरेको मात्र हो। रमेश सर, त्यो तपाईँको त्यो आक्रोश हुन्छ नि, त्यो पीडा हजुर हाम्रो दर्शकहरूको लागि कविता मार्फतबाट व्यक्त गरिदिनुहोस् न। हुन्छ, यहाँलाई म एउटा कविता सुनाउँछु। देश सम्बन्धीको कविता चाहिँ छैन, तर एउटा द रेड भन्ने कविता चाहिँ त्यो सुनाउँछु। मलाई पनि अत्यन्त मनपर्छ। द रेड। रात रङ र मेरो पहिलो भेट, मलाई रङ र रङहरूसँग खेल्न साह्रै मनपर्छ। रात रङ र मेरो पहिलो भेट, मलाई रङ र रङहरूसँग खेल्न साह्रै मनपर्छ। गुलाब होइन गुलाब जस्तै देखिने फुल, अनि फुलभित्रका रात रात रङहरू, अनि फुलभित्रका रात रात रङहरू। हो म त्यही बगैँचाको एउटा फुल हुँ, फरक के छ र फुल र ममा, हामी उस्तै रङहरू। तर अफसोस आज म रात रङहरूसँग बिस्तारै बिस्तारै पोखिँदैछु आफैसँग। मुटु दुखेर कुटुक कुटुक भएको बेला स्तब्धलाई भङ्ग गर्दै चिच्याउँछु आमा आमा। चिच्याउँदै गर्दा मेरो सानो भाइ टुप्लुक आइपुग्छ। हताश निराश र डरले ओठ थतराइरहँदा मेरो भाइले रगतको धब्बा मेरो खुट्टाको चेपमा देखाइरहेको हुन्छ। ऊ हेर त दिदी तिम्रो खुट्टा रगतले पोतिएछ। म सुस्त रङ्गिँदै जाँदै थिएँ। बिस्तारै बिस्तारै पीडाले जलेर खाक बन्न लाग्दा, अब आमा टुप्लुक्क आइपुगिन्। आमाले गुनीको टुक्रा चर्र च्यातिन् र म माथि फ्याँकिदिँदा गुनीको टुक्रामा पोखियो रङ र बन्यो क्यानभास। भाइ अचम्म मान्दै क्यानभासलाई छुन खोज्दै गर्दा आमाले पाप र पुण्यको भाषा बरबराइरहेको थिइन्। छुनु हुँदैन, हेर्नु हुँदैन र बोल्नु हुँदैन। म खुल्ला मैदानमा शीतलता खोजिरहेको बेला आफू भित्र दबिएको थिएँ। आकाश चोइटेर टुक्रा टुक्रा हुँदै गर्दा बादलभित्र मेरो जीवनका रङहरू खोज्दै थिएँ। सायद ती इन्द्रेणीको रङ हुनुपर्छ। रगतलाई चिरेर अन्धकार हटाउँदै गर्दा मेरा आकृतिहरू विलिन हुँदै हराउँथे। मलाई अन्धकारको भुमरीमा धकेलिदिएर म निस्सासिएर बन्द कोठामा कैद भएँ। ताराहरूसँग एक्लै घन्टौँ बसेर कुरा गर्थेँ। गोठबाट गाईहरूले टुलु टुलु हेरिरहन्थे। सायद गाईहरूलाई पनि म जस्तै भयो लागि। मन भक्कान्यो, आँखा रसायो, थपा थपा रगत आँसुमा भिज्दै हराउँथेँ। म फेरि चिच्याउँथेँ आमा आमा। बल्ल थाहा पाएँ म नछुने भएको अरे। अनि पोखियो फेरि रात रङ ठिक उसै गरी, अनि म पोखिएँ उसै गरी रात रङसँग। धन्यवाद। यसरी आफ्नो सृजना मार्फतबाट विभेद अनि त्यसपछि आक्रोश पीडा चाहिँ यसरी पोखिराख्नु भएको छ। हजुर। तपाईँ एउटा गीतकार पनि हो। हजुर। तपाईँले धेरै गीतहरू पनि लेख्नु भएको छ र जसलाई चाहिँ नेपालको चर्चित कलाकारहरूले गायक गायिकाहरूले स्वर पनि दिनुभएको छ। गीत चाहिँ लेख्नुभयो, तर तपाईँले आफू चाहिँ गीत चाहिँ गाउनु भएन। गाउने कुरामा त सर अब म खासै गाउनु पनि आउँदैन मलाई हैन। म शब्दहरू सिर्जना गर्छु, शब्दहरूसँग खेल्छु। गाउने अरू हुनुहुन्छ, उहाँहरूको पेसा पनि खोजिदिनु भएन वास्तवमा, त्यो चाहिँ हो। पछिल्लो समय त तपाईँको म्युजिक भिडियोको मोडलिङ, तपाईँले जुन मोडलको रूपमा भूमिका निभाउनु भएको छ, त्यो गीत पनि रिलिज भएको छ। त्यसको बारेमा अलिकति थोरै बताइदिनुहोस् न। यो चाहिँ मैले आजभन्दा 6 वर्ष अगाडि लेखेको गीत हो। आशा राखी मनको एउटा पत्तो कोरी छोडिदिए, औला जवाब कुरी बसी एउटा नाता तोडिदिए। यो गजल हो खासमा। यो प्रेम प्रसङ्गमा हजुर गजल हो, जसलाई चाहिँ सुरेश अधिकारी सरले सङ्गीत गर्नुभएको छ, बानिका प्रधानजीले गाउनु भएको छ र भिडियोमा प्रोटिन म आफै गरेको छु। मुना छेत्रीले मलाई साथ दिनुभएको छ। भिडियो अत्यन्त राम्रो बनिएको छ। यो भिडियोको कन्सेप्ट चाहिँ कस्तो थियो भन्दाखेरि एकजना प्रेमिकाले आफ्नो वेदनाहरू चिठी मार्फत पोखेको हगि, त्यो वेदनाले भरेको गीत हो खासमा यो चाहिँ। तपाईँ साहित्य कला क्षेत्रमा पनि अनवरत रूपमा लागिराख्नु भएको छ, अनि त्यसपछि त्यो पाटो छँदैछ तपाईँको। अर्को पाटो चाहिँ तपाईँ एउटा क्षेत्र भनौँ न, तपाईँ यो डिजाइनतिर भनौँ न, वार्डरोबतिर पनि तपाईँ
व्यस्त हुनुहुन्छ, तपाईँ सक्रिय रूपमा लागिराख्नु भएको छ। अनि अर्को चाहिँ तपाईँ अन्य काम पनि गरिराख्नु भएको छ। सबैभन्दा सजिलो विधा चाहिँ तपाईँको यो कला र साहित्यसँग बढी रहेछ कि अथवा त्योभन्दा अर्को रहेछ, के सोच्नु? यो चाहिँ कस्तो छ भने सर, अब यो मेरो चाहिँ यो कलम र शब्दहरूसँग चाहिँ एकदम गहिरो प्रेम गाँसिएको छ। अघि कलम कापीहरू यो शब्दहरूसँग मेरो प्रेम गाँसिएको छ। यसलाई चाहिँ म चाहेर पनि छोड्न सक्दिनँ। सायद अरू भनेको चाहिँ मेरो साइड बिजनेसहरू मात्र हो। मैले गर्ने अब रिसेन्ट म इन्डो वेस्टर्न डिजाइनको कपडाहरू अनलाइन गरिरहेको छु, डिफ्रेन्ट डिजाइन गरिरहेको छु होइन। मेरो ओएनएस फेसन वर्ल्ड छ। अब अनलाइन प्राय कपडाहरू नेपाली कल्चरल कपडाहरूलाई पनि आफ्नै डिजाइनमा गर्ने हामी कोसिस गरिरहेका छौँ। त्यहाँ बसेर पनि हाम्रै वेशभूषालाई अलिक प्रमोट गरौँ भनेर पनि हो। त्यति व्यस्त हुनुहुन्छ, अब अमेरिका जस्तो ठाउँमा झन् व्यस्त हुने कुरै भएन। यो व्यस्तताको बावजुद पनि तपाईँको त्यो साहित्यिक शब्दहरू, साहित्यिक भावहरू कसरी चाहिँ तपाईँको मनमा फुट्छ र तपाईँले त्यसलाई चाहिँ लिपिबद्ध गर्नुहुन्छ? यस्तो छ, सबैलाई 24 घन्टै दिएको छ। 24 घन्टाभन्दा माथि कोही नि उक्लेका छैनन् होइन। समय हामीसँग पर्याप्त हुन्छ। यदि मनले चाह्यो भने सगरमाथाको टुप्पोमा चढेर झन्डा गाड्न सकिन्छ। तर यदि मनले नि चाहेनु भएन भने चाहिँ केही गर्न सकिँदैन। तपाईँ एक दिनमा एउटा पेज मात्र लेख्नुहोस् न, 365 डेजमा तपाईँ 365 पेज लेख्न सक्नुहुन्छ होइन। एक दिनमा एक पेज लेख्नु त गाह्रो भएन, तर लेख्नुहोस्। तपाईँ जे लेख्नु पनि लेख्नुहोस्, त्यही नै हो सृजना। जारी राख्नु पर्यो। त्यही नै हो सृजना होइन। त्यसो गरौँ भने चाहिँ आफू पनि इन्गेज भइराख्यो, केही गर्न पनि खोजेको जस्तो पनि भयो देखिन्छ। त्यो हो नि। साहित्य सृजना गर्दै गर्दाखेरि चाहिँ कस्तो प्रकारको चुनौतीहरू चाहिँ तपाईँले सामना गर्नुभएको छ? चुनौतीहरू त विभिन्न खालको आउँछ। अब आफूले लेखेको कुराहरू कसैलाई अब राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। कसैलाई अब त्यो कुराले हर्ट पनि गर्न सक्छ होइन। त्यस्ता कुराहरू पनि आउँछ। कति त पारिवारिक कुरा पनि आउन सक्छ होइन। पारिवारिक कुराहरूबाट पनि निस्किन सक्नु पर्यो। अब हामीले आम मानिसले भन्ने चाहिँ कस्तो हुन्छ भने लेखन भन्दा पनि अहिले त कस्तो भन्दाखेरि लेख्नु भन्दा पनि के छ भनेदेखिलाई व्यवसायमा लाग्नुपर्छ अथवा केही गर्नुपर्छ भन्ने परिवारको एउटा एक किसिमको सन्देश हुन्छ अथवा अटुट हुन्छ नि त होइन। अब लेख्दाखेरि त केही हुँदैन भन्ने चलन पनि छ नि त। तर अब त्यही चुनौतीहरूले नि सरल बनाउने हो वास्तवमा। कतिपय लेख रचनाहरू अथवा साहित्यिक कृतिहरू अथवा साहित्यिक रचनाहरू चाहिँ अब कपी भएको अथवा चोरी भएको भन्ने कुरो हुन्छ, जसले गर्दा चाहिँ अब जो असल स्रष्टा हुन्छ नि, त्यो स्रष्टालाई चाहिँ चोट परेको अथवा मर्का परेको भन्ने कुराहरू सुनिन्छ। त्यसमा त्यस्तो कुराहरूमा चाहिँ तपाईँ पढ्नु भएको छ कि छैन? छैन, त्यस्तोमा छैन। मैले सुन्न चाहिँ सुनेको छु। आम साहित्यकारहरूको गुनासो, मेरो कविता त उहाँले जस्ताको थियो तबक्क टिपेर अनलाइनमा हालिदिनु भएछ। अहिले फेरि अब सर तपाईँलाई थाहा छ नि अनलाइन को जमाना छ होइन। किनभने एउटा कविता लेख्ने बित्तिकै तपाईँले अब फेसबुकमा पोस्ट गर्नुहुन्छ अथवा कुनै सोसियल मिडियामा पोस्ट गर्नुहुन्छ, कसैले पढ्छ, राम्रो लाग्ने बित्तिकै एकले अर्कालाई टपक्क टिपेर सर मेरो एकचोटि त्यस्तो भयो। हो मैले एउटा कथा लेखेको थिएँ वास्तवमा। त्यो कथा चाहिँ तपाईँको चाहिँ युट्युबमा वाचन गरेर एकजनाले हालिदिनु भएछ अर्कैको नाम लगाएर। त्यो चाहिँ ठ्याक्कै पोखराको लोकेसनबाट हालेको रहेछ, मैले पछि थाहा पाएँ। अनि मैले उहाँलाई इमेल गरिसके पछाडि ओहो त्यो चाहिँ मेरो अलरेडी तपाईँको साप्ताहिकमा आएको थियो। साप्ताहिक भन्ने पत्रिकामा चाहिँ गरिसकेको थियो। पछि ठ्याक्कै उहाँले त त्यो अर्को नाम लगाएर पो त्यहाँ वाचन गरिदिनु भएको रहेछ। तपाईँसँग अनुमति छैन। मैले पछि सुन्दाखेरि त ओहो यो त गलत काम भइरहेको रहेछ। त्यस्तो घटनाहरू हुन्छ। त्यस्तो घटनाहरूबाट अब जोगिनुपर्छ। र म आम मानिसहरूलाई, आम साहित्यकारहरूलाई पनि भन्छु, तपाईँको सिर्जना चोरी हुनसक्छ। तपाईँले कतिपय लेखेको सिर्जनाहरू सोसियल मिडिया मार्फत कति सेयर पनि नगर्नु होला होइन। कुनै सिर्जनाले त गलत अर्थ पनि लाग्न सक्छ अथवा गलत मान्छेको हातमा पनि पर्न सक्छ। त्यस्तो कुराहरूबाट जोगिनको लागि अथवा आफू सेफ हुनको लागि आफ्नो रचनालाई अथवा आफ्नो कृतिलाई सेफ गर्नको लागि चाहिँ तपाईँ जस्तो अब साहित्यतिर लागेको मान्छेहरूले चाहिँ के गर्नुपर्छ होला? सोसियल मिडियामा पोस्ट गर्न छोड्नु पर्यो। अब सोसियल मिडियाले चाहिँ के गर्छ भनेदेखिलाई मैले अघि भनिहालेँ नि, सोसियल मिडियाले चाहिँ एकजनाको उसमा मात्रै पर्दैन, एकजनाको हातमा मात्रै पर्दैन, अब सयौँ मान्छेको हातमा परिदिन्छ। तपाईँले लेखेको कुरा चाहिँ अफिसियल्ली निकाल्नको लागि, यस्तो बुक निकाल्नको लागि कुनै होइन तपाईँले चाहिँ पब्लिकेसनसँग कुरा गर्नु पर्यो। त्यो भयो भने चाहिँ राम्रो हुन्छ। सर अहिले फेरि यो अहिलेको समय के भयो भन्दाखेरि मान्छेहरूले पैसा हालेर अथवा किनेर किताब पढ्ने चलन छोडिसक्यो।
छोडिसक्यो हो अनलाइनमै पढ्ने अनलाइनमै डाउनलोड गरेर पढ्ने त्यो चलन छाइसकेको छ। यो चलन चाहिँ सर चलनै छैन। हो यो चलन चाहिँ उतातिर पनि खुब छ। तपाईँको चाहिँ PDF फाइल पढ्ने होइन अनलाइनबाटै किन्ने तपाईँको एमाजोनमा पनि तपाईँले एउटा पेज किन्न पाउनुहुन्छ पढ्न पाउनुहुन्छ। एक हिसाबले किन्नु पर्यो हो किन्नु पर्यो एक हिसाबले त्यो राम्रो पनि हो होइन। त्यसमाथि अब अडियो पनि निस्केको छ होइन बुकको अडियो पनि निस्केको छ त एक हिसाबले त्यो राम्रो पनि हो। तर अर्को हिसाबले के हुन्छ भनेदेखि बुक छाप्ने पब्लिकेसनहरूलाई त घाटा पनि पर्न सक्छ। मलाई चाहिँ म पर्सनली चाहिँ के रेकमेन्ड गर्छु भने बुकै पढेको चाहिँ राम्रो लाग्छ मलाई पनि र म पनि बुकै पढ्छु र उहाँहरूको सहयोग पाठकहरूको सहयोगले नि उहाँहरू लेख्ने मान्छे पनि त बाँच्ने हो नि त होइन। उहाँले कति छ त्यसको खर्च लागेको अलिकति लाएर किनिदिनु भयो भने त राम्रो हुने हो नि त सबैलाई सरल हुने हो नि त होइन। अब एकजनाले त्यसो गर्छ अनलाइनमा अर्कोले त्यसो गर्छ त्यो गरेर त राम्रो भएन होइन। अलिकति लेख्ने मान्छेलाई पनि ऊर्जा थपिदिनु पर्यो नि त मलाई लाग्ने कुरा चाहिँ त्यो हो। तपाईँको अर्को एकदमै प्रसिद्ध उपन्यास हजुर हजुर छाप्रो नम्बर 55 हजुर हजुर विश्व प्रसिद्ध बिक्री वेबसाइट अमेजोनमा तपाईँले सेलमा राख्नु भएको छ। मतलब त्यो अमेजोनमा चाहिँ तपाईँको किताब लिस्टिङ छ बिक्रीको लागि। नेपाली साहित्यले पनि यसरी अब विश्व बजारमा प्रतिस्पर्धा गरेर कमाइ गर्न सकिन्छ भन्ने त्यो कतिको तपाईँलाई विश्वास लाग्छ? यो कतिको के भइराखेको छ तपाईँले? नेपाली साहित्य बिस्तारै बिस्तारै अन्तर्राष्ट्रिय बजारीकरण भइरहेको छ अन्तर्राष्ट्रियमा पनि जान थालिसकेको छ। हाम्रो लागि त गर्वको कुरा पनि हो यो अघि हाम्रो भाषा पनि त्यहाँ गएर एमाजोनमा बस्नु भनेको हाम्रो लागि पनि एउटा राम्रो कुरा हो र मेरो बुक पनि त्यहाँ छ र यदि राम्रो लेख्नुहुन्छ र राम्रो बुक छ भने अवश्य पनि जान्छ अवश्य पनि मान्छेले खोजी खोजी पढ्ने हो। किनभने उहाँ पनि नेपाली भाषीहरू हुनुहुन्छ नेपालीहरू हुनुहुन्छ उहाँहरूले पनि पढ्नुहुन्छ र मेरो पनि त्यहाँबाट बिक्री गरेको छु मैले धेरै। भनेपछि नेपाली साहित्यिक कृतिहरूले चाहिँ विश्व बजारलाई चाहिँ राम्रोसँग प्रतिस्पर्धा गर्न सक्छ। हामीमा पनि त्यो खुबी छ हैन। हामी तर राम्रो लेख्नु पर्यो त्यो हुनु पर्यो स्तरीय हुनु पर्यो। नेपाली साहित्यको विकासमा नेपाली डायस्पोराले चाहिँ योगदान दिएको छैन अथवा योगदान दिन सकेको छैन भन्ने यो भनाइहरू पनि छ। तर तपाईँलाई चाहिँ कस्तो लागिराखेको छ? तपाईँ आफै योगदान अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अमेरिकामा बसिराख्नु भएको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले छाप्रो नम्बर 55 लाई 2019 वान अफ द बेस्ट बुक भनेर घोषणा गरेको थियो अघि। त्यो त हामीलाई दिएको योगदान पनि हो नि त हैन। र त्यहाँ बस्ने अन्तर्राष्ट्रिय अथवा विदेशमा बस्ने नेपालीहरूले लेख्ने साहित्य पनि यहीँको साहित्य हो नि त हैन। उहाँले पनि वहाँ बसेर पनि भाषा बचाउनको लागि नि गर्नुभएको हो नि त योगदान। त्यो त योगदानै हो नि हैन। अब तपाईँ यहाँ बसेर लेख्नुहुन्छ त्यहाँ बसेर लेख्नुहुन्छ संसारको कुनामा बसेर लेखे पनि जुनै ठाउँमा बसेर लेखे पनि आखिरी लेख्ने त उही त हो नि। अमेरिकामा बसेर अमेरिकाको साहित्य संस्कृतिलाई बचाउने गरेर लेख्नु भएको त छैन भनिसके पछाडि उहाँहरूले पनि आफ्नो ठाउँबाट त योगदान गरिरहनु भएको छ नि जसरी भए पनि हैन। चाहे लेखेर होस् चाहे बुक पढेर होस् हैन। मलाई चाहिँ त्यस्तो लाग्छ अब वहाँ बसेर अथवा संसारको जुनै ठाउँमा बसेर पनि भाषा साहित्य सङ्गीतलाई माया गरिरहनु भएको छ नि त्यो नै ठुलो कुरो हो नि हैन। त्यसरी अब भन्नेहरूले त जे पनि भन्छन् अब योगदान दिएको छैन अथवा त्यो भएको छैन त्यो भएको छैन भन्छन्। अब भन्नेहरूको त फेरि मुख थुनेर पनि सकिँदैन हैन त। साहित्यको विकासको लागि नेपालले के कुराहरूमा सुधार गर्नुपर्छ अथवा के गर्नुपर्छ जस्तो लाग्छ? साहित्य त विकास भइसकेको छ नि हैन। अलरेडी विकास भइसकेको छ त अझ विकास गर्नको लागि त राष्ट्रले पनि सोचिदिनु पर्यो अलिकति हैन। लेख्ने मान्छेहरूलाई पनि केही प्रोत्साहन गर्नको लागि हैन। त्यो भयो भने चाहिँ अझ लेखकहरूलाई पनि सरल हुन्थ्यो हैन। अब अहिले त लेख्नेहरूलाई मुभी खेल्ने सेलिब्रिटी जसरी मान्न थालेको छ यो कुरा त यहाँलाई पनि थाहा छ होला सायद। पहिलाको जमानामा चाहिँ लेखकहरू चाहिँ टिपिकल लेखकको लुकै हुनुपर्छ त्यही खालको आवरण हुनुपर्छ भन्ने सोच थियो। अब अहिले चाहिँ मुभीमा अभिनय गर्नेहरूको जति भ्यालु छ लेखकहरूको त्यति नै भ्यालु छ। तपाईँ अब अमर नेपालीजीको अब सेतो धरती नै हेर्नुहोस् सुबिन भट्टराईको समर लभहरू हेर्नुहोस् त्यस्तो हजारौं बुक छ। तपाईँ त नेपालमा साहित्यलाई सुरुवात गरेर अमेरिकामा त्यही साहित्यलाई कन्टिन्यू गर्दै हुनुहुन्छ। अमेरिकामा त म त नेपालले चाहिँ अमेरिकाबाट के सिक्नुपर्छ जस्तो लाग्छ तपाईँले यो प्र्याक्टिस गर्दै गर्दाखेरि? नेपालले सिकिसकेको छ धेरै कुरा र अझ नेपाली साहित्यलाई विश्व बजारमा लानको लागि के सकिन्छ त्यो गर्न जरुरत छ। कतिको फरक पाउनु भएको छ यो नेपालमा
भइरहेको साहित्यिक जुन अभ्यास छ हजुर र अमेरिकामा भइरहेको साहित्यिक अभ्यासमा कतिको फरक पर्नु भएको छ? अमेरिकामा चाहिँ धेरै जस्तो मानिसहरू बुक पढ्न लालायत हुन्छन्। अब यहाँ चाहिँ धेरै जस्तो मानिसहरू मोबाइलमा लालायत हुन्छन् हैन। अब उहाँको साहित्य चाहिँ एकदम एउटा सब्जेक्टलाई उठाएको साहित्य हुन्छ हैन, त्यही सब्जेक्टमा गइरहेको हुन्छ। अब यहाँको साहित्य चाहिँ के हुन्छ भने कहिलेकाहीँ डिफ्रेन्ट धारमा बगिरहेको हुन्छ, एउटा सब्जेक्टभन्दा बाहिर गइरहेको हुन्छ कुनै कुनै सब्जेक्टहरू। भन्न खोजेको कुरा एउटा र लेखेको अर्को हुन्छ। अमेरिकामा रहेर तपाईँ साहित्यिक अभ्यासहरू गरिराख्नु भएको छ। हजुर हजुर। अब त्यहाँको अमेरिकामा बसेको नेपाली भाषी साहित्यसँग सम्बन्धित व्यक्तिहरू र नेपालमा रहेका साहित्यिक व्यक्तिहरूसँगको त्यो पुल बनाउने काममा हजुर हजुर तपाईँको भूमिका अथवा तपाईँको योगदान कस्तो रहन्छ अथवा रहनेछ बताइदिनुहोस्। उहाँ अमेरिकामा पनि मातृभाषा संरक्षण छ, जसले चाहिँ साहित्य लेख्नेहरूको लागि काम गरिरहनु भएको छ। तपाईँ गजलको बुक निकालेर होस् या कविता सङ्ग्रह होस् हैन, भनौँ आख्यानै गरेर होस्, उहाँहरूले लेख्नु भएको शब्दहरू पनि नेपालकै पब्लिकेसनले छापिदिनुहुन्छ। त्यो त पुल बनिसक्यो नि अलरेडी हैन र, त्यो त पुल भइसकेको छ नि। अर्को कुरा भनेको फेरि मलाई के लाग्छ भने भाषाले कहिले पनि सिमाना बाँधिँदैन। मैले अघि भनिहालेँ, हामी चाहिँ भावनामा देश खोज्ने मान्छे हैन। त्यहाँ बसेर पनि हामी चाहिँ नेपाली शब्द नेपाली भाषालाई माया गर्ने मान्छे, नेपाली मन बोकेर हिँड्ने मान्छे, माटोको सुगन्ध बोकेर हिँड्ने मान्छे भनिसके पछाडि भाषा कला साहित्यले कहिले पनि सिमाना छेक्दैन, सिमानामा बाँधिँदैन। यो त अलरेडी खुल्ला छ, विश्वमा छरिएको छ यो त अहिले अलरेडी। मलाई चाहिँ त्यो लाग्छ। नेपालमा हुर्केर नेपालमा जन्मेर अमेरिका गइसकेपछि अमेरिकाकै रहनसहनमा अमेरिकाकै संस्कृतिमा डुब्यो भन्ने पनि छन्। मैले अघि भनिहालेँ छन्, त्यस्तो त छन्, धेरै छन्। अब कति मान्छेले त नेपाली भाषा पढ्न नरुचाउने अथवा नेपाली बुकहरू पढ्न नरुचाउने पनि छन्। हाम्रो बुवा आमाहरू रामायण पढ्नुहुन्छ हैन। अब छोराछोरीले त्यही रामायणलाई घृणा गर्छन् हैन त। श्रीमद् भागवत पढ्नुहुन्छ, गीता पढ्नुहुन्छ, तपाईँको चाहिँ रुद्री पढ्नुहुन्छ, बिहान उठेर रुद्री पाठ गर्नुहुन्छ हैन, त्यसलाई पनि घृणा गर्ने पनि छन्। तर अब त्यो सँगसँगै राम्रो नराम्रो पक्ष भने त अब जायौँ नि हुन्छ नि। अब कसरी हुर्केका छन् त्यसले फरक पार्छ। त्यो चाहिँ उहाँहरू कसरी हुर्किरहनु भएको छ हैन। तर एक न एक दिन उहाँहरूलाई पनि थाहा हुन्छ कि आफ्नो भाषा, तपाईँ जति नै इङ्ग्लिस बोल्नुहोस्, संसारको जुनै देशमा बस्नुहोस् र आफू जति नै सभ्य भव्य भनेर ठान्नुहोस्, तर तपाईँले देख्ने सपना चाहिँ नेपालीमै हुन्छ, किनकि तपाईँ नेपाली हो हैन। देख्ने सपना त नेपालीमै हुन्छ, तपाईँले इङ्ग्लिसमा कहिले पनि देख्नुहुन्न, त्यो चाहिँ ग्यारेन्टेड छ। यसो भनिसकेपछि हामी त्यो गर्वबाट निस्किँदाखेरि जन्मेको भाषा हो हैन। शब्दमा शक्ति छ, शब्द नि ब्रह्मा हो भनेको छ। रमेश सर, कहिलेकाहीँ नि मनमा हजुर अब जति दुःख पाइसकेको छ, त्यो चाहे भुटानमा होस् चाहे नेपालमा रहँदा होस्, अब अमेरिका जस्तो ठाउँमा आइपुगेको छ, अब ती पछाडिको कुराहरू सबै बिर्सिदियो, यहीको रमझममा रहनसहनमा आफूलाई समाहित गरौँ जस्तो त्यस्तो त्यो फिलिङ्स, त्यो भावना कहिलेकाहीँ आउँदैन? त्यो त आफ्नो धरातल त एउटा इक्जाम्पल दिन्छु हजुरलाई म। तपाईँ चङ्गा उडाउनुहोस्, चङ्गा जति माथि गए पनि बजारिने भनेको धरतीमै हो हैन। मान्छे जति नै माथि गए पनि हैन, अनन्त ऊ बजारिने धरतीमै हो। जेसुकै गरोस्, आफ्नो भाषा आफ्नो भेष छोडेर कसरी बाँच्न सकिन्छ हैन। पहिचान हरायो भने त राष्ट्रियता नै हराउँछ नि। त्यो त गर्नै सकिँदैन। त्यो गर्न त्यो शब्द पनि निकाल्न सक्दिनँ म फेरि हैन, किनभने हृदय दुखेर आउँछ, त्यो मन दुखेर आउँछ, त्यसो गर्नै हुँदैन। भनेपछि आफ्नो भाषा संस्कृति अनि साहित्यलाई जीवन्त राख्नको लागि जुनसुकै देशमा गए पनि जुनसुकै ठाउँमा गए पनि त्यो भुल्ने कामहरू त्यसलाई पछाडि राख्ने काम हुँदैन। सर म बाँचुन्जेल यदि मैले लेख्दा लेख्दै कलमको मसी सकियो भने रगतपुरको मसीले पनि लेखिदिन्छु म। मलाई लेख्नु मनपर्छ, लेख्नु मात्रै होइन, मैले लेखेका शब्दहरू ती आम मानिसहरूको हृदयमा पनि जाओस्, उहाँले पनि पढ्नुहोस् हैन, जसले गर्दा चाहिँ त्यहाँ पनि भाषा बाँचिरहेको छ है भनेर गर्व गर्न सकुन् ती आम मानिसहरूले। मलाई लाग्ने चाहिँ त्यो हो। सर, त्यसो भए नेपाली साहित्यलाई अब स्तरीकरण र विश्वव्यापीकरण गर्नको लागि के गर्नु पर्ला? मैले अघि भनिहालेँ नि, हामी सबैले सोच्ने हो भने सबैले एक हिसाबले सोच्ने हो भने मैले पनि आफ्नो भाषा जगाउनको लागि कति योगदान गरिरहेको छु है भनेर फर्केर हेर्न पनि जरुरत छ हैन। तपाईँले चाल्नु भएको एक कदमले नि 100औं कदम हुने हो हैन।
त्यो भयो भने चाहिँ राम्रो हुन्छ। अब हाम्रो भाषालाई चाहिँ विश्व बजारमा लानको लागि हामीले त्यही स्तरीय काम गर्नु पर्यो। जस्तै मेरो बुक गएको छ हैन। अब यहाँ त के हुन्छ भने तपाईँको 1 महिनामा 10-15वटा बुक पब्लिकेसनले छापेर निकालिसकेको हुन्छ हैन। तर सेलेक्टेड बुक मात्रै जान्छ नि त। अब विश्व बजारमा लानको लागि त्यो लेभलको बुक भयो भने अझ राम्रो हुन्छ। त्यो लेभलको कन्टेन्ट भयो भने अझ राम्रो हुन्छ। त्यसले चाहिँ के गर्छ भनेदेखिलाई आम मानिसहरूको हृदय पनि छुन सक्छ हैन। अब तपाईँ छाप्न नपर्छ भनेको कुरा गर्नुहुन्छ भने यो इङ्ग्लिस भर्सनमा पनि आउँदैछ हैन। अब तपाईँको राधा उपन्यास, कृष्ण धरावासीको उपन्यास तपाईँको त इङ्ग्लिस भर्सनमा आएको छ। उहाँको मान्छेहरूले पढ्छ, त्यो त विश्व भइहाल्यो नि हैन। अहिलेसम्म तपाईँ यो साहित्य कला भन्दा पनि तपाईँ अझ तपाईँ यो गीत पनि लेख्नुहुन्छ। तपाईँले लेखेको गीतहरू चाहिँ कसले स्वरबद्ध गर्नुभएको छ अहिलेसम्म? आनी सिंह डोल्माजीले गाउनु भएको छ। भेटिएन ईश्वर अझै आशाले कुर्दैछु म, प्राकृतिलाई ईश्वर मानि दुनियाँदेखि लुक्दैछु म। निबजाचार्यजीले सङ्गीत गर्नुभएको छ। भिडियोमा अनुप बराजीले भिडियो गर्नुभएको छ। दिया मास्केर म खेलेको छु त्यसमा। हेर्नुभएको छैन भने हेर्नुहोस् एकचोटि। त्यसै भागमा तपाईँ खेल्नु भएको छ। त्यसै गरेर अर्को गीत छ किरण गजिमेले सङ्गीत गर्नुभएको, स्वरूप राजीले गाउनु भएको बालापनमा हाँसिदिने म भित्रका सपनाहरू, खुल्ला आकाश कालो बादल म भित्रका सपनाहरू। यो गीत पनि छ। यो गीतको चाहिँ भिडियो बनिएको छैन। धेरैवटा गीत छ सर। त्यस तपाईँको नेपालमा भएको चर्चित गायक गायिकाहरूसँग तपाईँ काम गरिसक्नु भएको छ। गरेको छ काम। त्यसपछि तपाईँ यो कला साहित्यमा भन्दा पनि अर्को पाटो चाहिँ तपाईँ यो कार्यक्रम सञ्चालन पनि गर्नुहुन्छ। मलाई तपाईँले कार्यक्रममा आउनुभन्दा अगाडि तपाईँले जानकारी दिनुभएको थियो। अहिले कुन कस्तो खास्तो कार्यक्रमहरूमा तपाईँले यसरी कार्यक्रम सञ्चालन? म धेरै जस्तो सर स्टेज प्रोग्रामहरू गर्छु। अमेरिकामा हुने नेपाली स्टेज प्रोग्रामहरू। यहाँबाट हाम्रो कलाकार सरहरू जानुहुन्छ, उहाँहरूको चाहिँ पर्फर्मेन्सको लागि म स्टेजमा एङ्कर गर्छु। धेरैवटा गरेको छ। एङ्कर बाहेक अरू यो इभेन्टहरू अर्गनाइज गर्ने कामहरू पनि गर्नुहुन्छ? गर्छु, त्यस्तो पनि गर्छु। कतिवटा पहिला त गरिन्थ्यो। अब अहिले चाहिँ पेन्डामिकले गर्दाखेरि त्यस्तो गरिरहेको छैन। 2-3 वर्ष भइसक्यो, रोकिएको पनि छ होइन। अब आउने दिनहरूमा क्रमशः रहन्छ त्यो कुराहरू पनि। अब त्यसो भए हाम्रो दर्शकको लागि अर्को एउटा तपाईँको रचना सुनाइदिनुहोस्। रचना सुन्नुहुन्छ? ल गजल सुनौँ सर एउटा? हुन्छ, गजल सुनौँ है। अघि कविता भइहाल्यो, एउटा गजल सुनाउँछु। कालो दागले पोतिएको महिलाको खोज हुन्छ, कालो दागले पोतिएको महिलाको खोज हुन्छ, शरण माग्दै मन्दिर पुग्दा पुजारीको मोज हुन्छ। कालो दागले पोतिएको महिलाको खोज हुन्छ, माग्दा पानी पिसाब दिए पिलाइदिए जल भनी, माग्दा पानी पिसाब दिए पिलाइदिए जल भनी, कपाल काटी डाँडा कटाई गाउँमा ठुलो भोज हुन्छ। कालो दागले पोतिएको महिलाको खोज हुन्छ। महिनावारी हुँदा अछुत र कालो हुँदा बोक्सिरे, महिनावारी हुँदा अछुत र कालो हुँदा बोक्सिरे, बलात्कार गरी हत्या सधैँ समाजमा रोज हुन्छ। कपाल काटी डाँडा कटाई गाउँमा ठुलो भोज हुन्छ। शरण माग्दै मन्दिर पुग्दा पुजारीको मोज हुन्छ। कालो दागले पोतिएको महिलाको खोज हुन्छ। अधिकारको चर्को कुरा गर्नेहरूलाई राम नाम, अधिकारको चर्को कुरा गर्नेहरूलाई राम नाम, समानताको कुरा गर्दा यो देशमा बोझ हुन्छ। कालो दागले पोतिएको महिलाको खोज हुन्छ। शरण माग्दै मन्दिर पुग्दा पुजारीको मोज हुन्छ। बलात्कार गरी हत्या सधैँ समाजमा रोज हुन्छ। एउटा साहित्यकारको नाताले यसरी यो हिंसा, महिला हिंसा होइन, महिलाहरूमाथि गरिने विभेदहरूको जुन त्यो कारुणिक दृश्यहरू सुन्दाखेरि देख्दाखेरि कस्तो महसुस हुन्छ? तपाईँले जुन कुरा चाहिँ यो साहित्य मार्फतबाट पोखिराख्नु भएको छ, तपाईँ आफैले चाहिँ भित्री हृदयमा चाहिँ कस्तो महसुस हुन्छ? अब यो त कस्तो छ भने हाम्रो समाज चाहिँ त्यसरी हुर्केको छ कि अलिक कालो मान्छे देख्ने बित्तिकै, हाम्रो कालो महिलालाई देख्ने बित्तिकै हेर्ने दृष्टिकोण फरक हुन्छ। रूप रङको त्यसै गरेर यौनिकताको विषय लिएर चर्चा बनाउँछौँ हामीले होइन। महिलाहरूलाई हेपिने चलन छ। यो चाहिँ फेरि अब अहिलेदेखि मात्रै होइन, तपाईँको पहिल्यैदेखि नै त्यो चलन भइरहेको छ। अब यहाँ मात्रै होइन, संसारको जुनै ठाउँमा पनि त्यो छ होइन। अमेरिकामा पनि छ, त्यस्तो हुन्छ। त्यसलाई नै मैले उठाउन खोजेको होइन। कति त अब धर्मको नाममा लुटेका छन्, कति जातको नाममा लुटेका छन्, कति त अब हरेक विधाबाट लुटेका छन् होइन। त्यसलाई नै उठाउन खोजेको यो गजलले चाहिँ। त्यो त नराम्रो कुरा हो खासमा, त्यसो गर्नु हुँदैन थियो, तर गरिरहेका छन्। कसले गर्छन् भन्दा हाम्रै समाजका ती बुद्धिजीवीहरूले गर्छन्
समाजमा त उहाँहरू बस्नु भएको छ। त्यही महिला हिंसा महिलामाथि हुने विभेदहरूको पक्षमा आवाज उठाउँछु भनेर जनताको मत लिएर राज्य सञ्चालनमा आउँछ, तर उहाँहरूले गर्नुपर्ने बेलामा त्यो गरिँदैन। त्यो छ भनेपछि उहाँहरूको आवाज बोलेको एउटा गजल हो यो। सशक्त छ। साहित्यमा लागेर तपाईँले के पाए के गुमाए जस्तो लाग्छ? मैले धेरै कुरा पाएँ तर केही नै गुमाइनँ। मैले धेरै पाएँ, मैले सुन्दर शब्दहरू पाएको छु, अनन्त छ कहिले पनि सकिँदैन। ती शब्दहरूले मेरो जीवन कोरिदिएको छ, कहिलेकाहीँ मेरो रेखा कोरिदिएको छ। आम मानिसहरूसँग जोडिने मौका पाएको छु हैन, मैले बोल्ने भाषा पाएको छु है, मैले धेरै कुरा पाएको छु। साहित्य समाजको दर्पण हो भन्छन्, ऐना हो भन्छन्। म चाहिँ देखिने ऐना मात्र होइन, ऐना पछाडिको कुरा पनि हो हैन। एउटा फिलोसफी, एउटा योग हो साहित्य भनेको। मलाई दिनमा लेखिनँ भने म मेरो जीवनबाट के हराएको जस्तो हुन्छ। जीवनमा मैले केही गुमाएको छैन, धेरै कुरा पाएको छु साहित्यले। भनेपछि यो विधामा लागेर तपाईँ पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट। अब तपाईँको साहित्यिक यात्रा कता जान्छ अथवा के हुन्छ अबको? निरन्तर चलिरहेको छ। मेरो अपकमिङ एउटा नोभेल आउन आँटेको छ। अहिले पेन्डेमिकले गर्दा अलिक रोकि पनि रहेछ, सबै त्यसको फाइनल ड्राफ्ट रेडी छ। अब यो अलिकति खकुलो भइसकेपछि, अलिकति सरल भइसकेपछि बजारमा आउँछ, यहाँहरूले पढ्न पाउनुहुन्छ। र मेरो छाप्रो नम्बर 55लाई जसरी माया गरिदिनु भयो त्यसलाई पनि त्यसै गरी माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। यो छाप्रो नम्बर 55को यो सिरिज जस्तै हो कि सिरिज हो? बिल्कुल फरक हो। यो छाप्रो नम्बर 55 चाहिँ रङ हराएर बाँचेको ती आम भुटानी शरणार्थीहरूको एउटा कथा हो। कथा होइन, दस्तावेज हो। म त दस्तावेज हो भन्छु हैन। तर अर्को चाहिँ कस्तो छ भन्दा अर्को नोभेल चाहिँ बिल्कुलै फरक छ। त्यो चाहिँ श्रीमान श्रीमती छुट्टे पछाडि एउटा बच्चाको भोगाइ छ त्यसमा चाहिँ। यो चाहिँ पारिवारिक पारिवारिक छ। यो छाप्रो नम्बर 55 चाहिँ यो मूलतः हजुर यो भुटानी शरणार्थी जीवनमा भोग्नु परेको समस्याहरू पीडाहरूको बारेमा यो उपन्यासले व्यक्त गर्छ। जीवनमा भएका पीडाहरू मात्र छैन सर, यसमा जातीय दबदबे पनि छ। जीवन्त कथाहरू यसमा? जीवन्त कथाहरू पनि छ, पढ्न पाइन्छ। कथा भन्दा पनि वास्तविक हो सर हैन। एकादेशको कथा भन्दा पनि वास्तविक चाहिँ हो यो किताब नेपालमा चाहिँ कहाँ पाउन सकिन्छ? हामीले अमेजनबाटै किन्नुपर्ने हो कि? होइन, नेपालमा चाहिँ तपाईँ मन्जरी पब्लिकेसनले बजारमा ल्याएको, नेपालको प्रत्येक पुस्तक पसलमा छ। मेची महाकाली खोज्नुभयो भने पाउँछ, पुस्तक पसलमा पनि छ। र बाहिर विदेशमा बस्नुहुन्छ भने तपाईँ एमाजोन, युएस र क्यानाडाभरि र यहाँले सिधै सम्पर्क अथवा मलाई इमेल गर्दा पनि हुन्छ। मलाई सम्पर्क गर्नुभयो भने पनि उपलब्ध हुन सक्छ। अब जाँदै जीवनलाई परिभाषित गर्नु पर्यो भने रमेशहरूले आफ्नो जीवनलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ? जीवनको परिभाषा छैन पनि वास्तवमा, तर जे भोगिन्छ त्यही नै हो जीवन। भोगाइहरूको अनुभव हो जीवन हैन। हजुरले जे भोग्नु भएको छ त्यो हो जीवन। अप्ठ्यारा कुराहरू पनि हुन्छन्, रमाइला कुराहरू पनि हुन्छन्, त्यही त हो जीवन। बाँच्नेहरूको लागि जीवन हो। बाँच्नुहोस्, जीवन उत्सव छ, सेलिब्रेट गर्नुहोस्, त्यसमै रमाउनुहोस्, त्यही नै हो जीवन वास्तवमा। अब नवोदित स्रष्टाहरूलाई हजुर तपाईँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ? जसले लेख्नुहुन्छ निरन्तर लेख्नुहोस्। तपाईँले लेखेको शब्दहरूले एक दिन जीवन्त पाउँछ हैन। त लेख्न नछोड्नुहोस्। तपाईँको मनबाट, तपाईँको हृदयबाट निस्केको शब्दहरू व्यक्त गर्नुहोस्। कति त कस्तो हुन्छ, कति कुराहरू हामीले कसैलाई भन्न सकिरहेको हुँदैन र भन्न चाहँदा पनि भन्ने मौका पाइँदैन। तिनै शब्दहरू तपाईँले शब्दमा उतारिदिनु भयो भने तपाईँलाई पनि गुड फिल हुन्छ, आनन्द हुन्छ। त्यही हो, लेख्नुहोस् मजाले। आफ्नो लेखन यात्रालाई चाहिँ निरन्तर राख्नुहोस्, निरन्तर दिनु पर्यो हो। त्यही भन्न चाहन्छु म युवा वर्गहरूलाई पनि। हस् त रमेश सर, तपाईँको व्यस्त जीवनको बावजुद पनि यसरी विभिन्न कार्यक्रम लिएर अमेरिकाबाट नेपाल आउँदै गर्दा यसरी हाम्रो सानो यो रिक्वेस्टलाई तपाईँले स्वीकार गरेर यसरी कार्यक्रमको लागि समय दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच। अनि तपाईँको बाँकी साहित्यिक यात्रा, साहित्यिक जीवन सफलतापूर्ण अथवा सफल होस्, हाम्रो शुभेच्छा छ। थ्याङ्क यू सो मच। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, गीतकार, आख्यानकार तथा मोडल रमेश दियालीसँग गरिएको कुराकानी तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँको सल्लाह सुझाव तथा प्रतिक्रिया छन् भने हामीलाई
कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोस्। अर्को साता यस्तै विषयवस्तुका साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता निराजन मोक्तान बिदा चाहन्छु। हवस् त, नमस्ते।